Our time down. La talent, Razu. Talent, la. Video, they say, Mirusma Rakne. Namaskar, Sampuna, Nepali, Bai, Didi, Bai, Nepali. Okay, pass it in for the night. Talent, but I saw, but I know scars. I'm very talented. No, Senna. It can't be the bell hooks only. You are Vita Balloon, I know. More thing, our side balance norm. I know. It's to go. Somebody don't talk like he, Dorsakulagi, Agadi, Yoda, Black Linus, Yoda, Red Linus, and Bala Towns, you red red by Jones, talent, Whiskey Saki, and the poor. Our Fognos, our talent down. Love. Somebody could tell him, flop boy, keep away. Supper boy, keep people. Elaborate on the toll by the water. You want to water? Elaborate on the water. Sure has any stunning. Just through not have any other bandage. Sure has the money. Go ahead. Yeah.
चितवन आउनुको कारण चाहिँ मेरो छोरीको गुनियो चोलो हो है. रमाइलो भयो आज? रमाइलो भयो भन्न त. धनी भइसक्यो आज भाइ? धनी भयो होइन भन्न. यो मान्छे चाहिँ मेरो क्यामेरा हुँदाखेरि खालि किन यहाँ हुन्छ? के गर्नु बस्यो? के गर्नु बस्यो भाइ? कहाँ बस्यो? ती तपाईँले चाहिँ यो दुईवटा आँखा भयो, क्यामेरा चाहिँ ल्याइहाल्नु पर्छ है. छोरा छोरा तिनवटा आँखा छ. मेरो छोरी अर्को छोरी हो. मेरो भात खायो? निस्ता निस्ता. यो बिन्दास हो यो. त्यो ऊतिर के अरे उयो रोडतिर राम्रो के अन्नपूर्ण गुरुङ समाज खैर भनी नगर गडा हाल चितवन रहेछ. हामी फोटो खिच्न आएको अनि क्यामराम्यान चाहिँ हाम्रो राजु गुरुङ. यो गीत हामी कति नाचिरहेको नि. अब हामी टिकटक बनाउनु गइरहेको छ, फोटो खिच्न गइरहेको छ. मेरो बहिनीहरू किन ठुस परेर बसेको छ? यो मेरो छोरी हाई गरिदेऊ, हाई गरिदेऊ न. देखा छ म गुरुङको यही त. हेलो गाइस, नमस्कार छ. यो जिन्दगी पाए यार. हेर्नुहोस् त यहाँ, यहाँ हेर्नुहोस् त. हाम्रो राजु भाइ कति ज्ञानी छ, यस्तो राम्रो फोटो खिच्छ हाम्रो दिदी बहिनीको है. त्यही भएर यति राम्रो, यति केयर गर्छ. अहिले पनि फोटो कस्तो राम्रो खिच्यो है. आउनु त ल, यस्तो हिँडेको खिच्दियो त राम्रो. यी कस्तो राम्रो छ हेर्नु, कति ह्यान्डसम छ. तर के गर्नु, अस्ति बर्थडे भयो. आउन फोटो हाम्रो खिचिदिन्छ ल. अब हामी यहाँबाट सबै हिँड्छौँ होइन, ट्याक्क फोटो खिच्दै त ल. कस्ता थिए मदन र मोना, गर्छु माया त्यो भन्दा दुई गुना गाल भन्दी. दाइले चाहिँ बिचरा 12 बजे खानु पाएन भा. हामी त खाइरहेछौँ. मङ्गलबारको बर्थडे कति बजे अरे? 1 बजे. 12:50 भएको छ समय. हेर्नुहोस् है, उदय कता खाएर रक्सी लाग्यो. के अरे के मामा? ल भान्जा हात धुनु होला. मामाहरूलाई त्यस्तो सिस्टम? बियरले हात धुदिने? बियरले हात धुदिने. पानी छैन यति यति. यो लु न भान्जा, हलेर फिजे फिजे आयो. लु नुन पानी सक्यो, मिनरल वाटर सक्यो भाइ. प्लिज या रातिको रातिको 1 बजे भात खाने मामा जस्तो भात बोसो बोसो जान्छु कि. चप्प
प्लेटको नदेखाउनु हो दिदी यार कति यार यो हातमा लागेको बोसोहरू बियरले धुँदै जान्छ भने राख्छ रहेछ मामा यो रातिको एक बजे भात खान्छ तिनीहरू भराइमा बसेर खाएर हात बिर्सेछ भाइरल भयो म चाहिँ उठ्छ एक एक बजे भिडियो बनाउन एक बजेर दुई मिनट भइसक्यो समय एक बजे अलिकति थाहा छ अलिकति आइडिया त लिइहाल्छु नि एक बजे एक बजेर दुई मिनट गइसक्यो पानी सक्यो कि बियरले हात पखाल्ने हो कि अन्त त्यो नि भोलि भोलि बिहान जान्छ खाना पाउँदैन भनेर अहिले होइन त्यो बोसो के खोइ त बोसोले त्यो बोसो च्यालच्याल हुन्छ कि यो बियरले हाल्नु न पानी चाहिँ सक्यो साँच्चै भने हुन्छ नि मुख गाडा